नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलको लोकसेवा तयारी कक्षा हेर्नमा तपाईँलाई स्वागत छ र हामी चाहिँ आइक्यू रिजनिङ सम्बन्धी क्वेसन्सहरू गरिरहेका थियौँ। त्यसमा पनि भर्बल रिजनिङको क्वेसन्सहरू हेरिरहेका थियौँ र भर्बल रिजनिङमा हामीले कोडिङ डिकोडिङको बारेमा हेरिरहेका थियौँ। अघिल्लो भिडियोमा हामीले कोडिङ सम्बन्धी केही क्वेसन्सहरू गऱ्यौँ। अब चाहिँ हामीले डिकोड गर्न गइरहेका छौँ। अब चाहिँ रियल स्पाईको काम आउन लाग्यो, किनभने रियल स्पाईले के गर्छ त अरूको मेसेजलाई डिकोड गर्ने काम गर्छ है। अब हामी डिकोडिङतिर लागौँ। के छ त, in a certain language popular is coded as QPQ VMVS भने GBN PVT लाई चाहिँ कसरी कोड गरिन्छ भनेर कस्तो कुनको कोड हो भनेर भनिरहेछ। ठीक छ, भनेपछि यहाँ पपुलरलाई यसरी कोड गरिन्छ भने यदि यस्तो कोड छ भने त्यसलाई हामीले डिकोड गर्नुपर्ने हो। सुरुमा त हामीले पपुलरको कोड कसरी भइरहेछ त्यो कुरा थाहा पाउनुपर्छ। अब पपुलरको कोडिङ कसरी भइरहेछ होला, POPULAR पपुलर भनेपछि P लाई एक स्टेप बढायो भने Q बन्छ, O लाई एक स्टेप बढायो भने P बन्छ, अर्को P लाई एक स्टेप बढायो भने Q बन्छ, U लाई V बन्छ, L लाई M बन्छ, A लाई B बन्छ, R लाई S बन्छ। भनेपछि QPQ VMVS भन्यो। यहाँ एक एक स्टेप बढाउनु पर्यो। अब यहाँनिर के बुझ्नु पर्यो त, सपोज मैले GBN PVT भनेर लेखेँ। अब हामीले के भनेको थियौँ, डिकोड गर्नको लागि यदि यो Q छ भने यसलाई -1 स्टेप गरेपछि P पाउँछु, मैले P लाई -1 गरेपछि पाउँछु। भनेपछि यहाँनिर मैले के गर्नु पर्यो त, -1 गर्नु पर्यो नि त, किनभने म त Q देखि P सम्म पुग्नु पर्नेछ। सो G लाई -1 गर्यो भने के आउँछ त, F आउँछ। B लाई -1 गर्यो भने के आउँछ, A आउँछ। N लाई -1 गर्यो भने M आउँछ, P लाई -1 गर्यो भने O आउँछ, V लाई -1 गर्यो भने U आउँछ र T लाई -1 गर्यो भने S आउँछ। भनेपछि FAMOUS भनेर आयो। ठीक छ, फेमस। अर्को चाहिँ इन सर्टेन ल्याङ्ग्वेज युटेन्सिल इज कोडेड एज WVGPUKN विच वर्ड वुड बी कोडेड एज DMSFGX भनेको छ। अब यहाँनिर हेरौँ के छ त, UTENSIL युटेन्सिल छ। युटेन्सिललाई अब U लाई VW भने चाहिँ +2 गर्दा W भयो, T लाई UV भने चाहिँ 2 गर्दा V भयो, E लाई 2 गर्दाखेरि FG भयो, N लाई 2 गर्दाखेरि यहाँनिर OP हुने भयो, S लाई 2 स्टेप अगाडि बढायौँ भने के हुन्छ, STU हुन्छ, I लाई 2 स्टेप बढायौँ भने JK हुन्छ, L लाई 2 स्टेप बढायौँ भने N हुन्छ। भनेपछि WVGPUKN भयो यहाँनिर हैन। अब यो आइसकेपछि हामीले के बुझ्नु पर्यो, सपोज मलाई WVGPUKN दिएको थियो भने मैले युटेन्सिल पाउनको लागि त सबै लेटरमा -2 गर्नु पर्थ्यो हैन। यहाँनिर -2 गर्दाखेरि के हुन्छ भनेपछि U आउनु पर्यो, V लाई -2 गर्दा T आउँछ, G लाई -2 गर्दा E आउँछ नि हो। अब यहाँनिर पनि त्यही गर्नुपर्छ। के दिएको छ त, DMSFXG दिएको छ। यसलाई -2 गर्नु भनेको B गर्नु हो, किनभने B पछि C पछि D आउँछ। M लाई -2 गर्नु भनेको के हो त, K आउँछ, K देखि L, L देखि M। भनेपछि BK सबैमा BK छँदैछ, Q पनि रहेछ। यसलाई -2 गर्नु भनेको Q आउनु हो, F लाई -2 गर्नु भनेको D आउनु हो, BKQD भनेपछि BCD मा एउटा अप्सन हो। X लाई -2 गर्नु भनेको U भयो, BW V गर्नु पर्यो, V अनि W अनि X आउँछ। भनेपछि BKQD V आयो भनेपछि अब D र E मा एउटा भयो। अब यसलाई -2 गरियो भने के आउँछ, E आउँछ, E देखि F, F देखि G। भनेपछि BKQDVE चाहिँ हाम्रो वर्ड हुने रहेछ। अप्सन CE चाहिँ हाम्रो मिल्न गयो यहाँनिर है। ठीक छ, मिल्यो कुरा। यसरी चाहिँ हामीले डिकोडिङ गर्न सक्छौँ यहाँनिर। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा के छ भने हाम्रो इफ रोबस्ट इज कोडेड एज QNATRS। ठीक छ, रोबस्टलाई चाहिँ यसरी कोड गरियो भने हाम्रो विच ल्याङ्ग्वेज वुड बी कोडेड, विच वर्ड वुड बी कोडेड एज ZXCMP भनेको छ। ठीक छ, अब रोबस्टलाई लेखौँ सुरुमा यहाँनिर ROBUST। रोबस्टलाई कसरी कोड गरेको छ, QNATRS। अब R लाई Q लानु भनेको PQR -1 भयो, O लाई N लानु भनेको नि -1 भयो,
बी लाई ए लानु भनेको -1, यसलाई पनि -1, यसलाई पनि -1, यसलाई पनि -1, ठीक छ। क्युएनए टिआरएस। अब क्युएनए टिआरएस बाट मैले रोबस्ट पाउनु थियो भने मैले एक एक जोड्नु पर्यो। क्यूमा मैले एक स्टेप अगाडि लगाए, भन्न खोजेको ए लाई बी बनाए जस्तै हो, मैले क्यू लाई आर बनाउनु पर्यो एक स्टेप लाँदाखेरि +1 गर्दा। एन लाई +1 गर्दा ओ भयो, ए लाई +1 गर्दा बी, भनेपछि यहाँनिर जुन जेडएक्ससीएमपी दिएको छ जेडएक्ससीएमपी +1 गर्नु पर्यो। ए जेडमा +1 गर्दा ए आउँछ, एक्समा +1 गर्दा युभीडब्ल्युएक्सवाई आउँछ, सीमा +1 गर्दा डी आउँछ, त्यसपछि एममा गर्दा एन आउँछ, पीमा गर्दा क्यू आउँछ। सबै के गरियो त यहाँनिर +1 गरियो, एवाइडिएनक्यू भयो। अप्सन बी हुन गयो यहाँनिर, ठीक छ। ठ्याक्कै बुझ्नुभयो डिकोडिङ कसरी गरियो भनेर। अब पज गर्दै गर्न सक्नुहुन्छ यसलाई। नेक्स्ट छ हाम्रो इफ EHFNRQ इज द कोड फर बेकन, विच वर्ड हेज द कोड QDFWXULQ भनिरहेछ। अब हामीले BECKON को लागि EHFNRQ भनेर कोड गर्यौं भने QDFWXULQ को लागि के हुन्छ होला भनेपछि यहाँनिर हेरौँ BECKON बेकन छ, यहाँनिर EHFNRQ भनेर छ है। अब बी लाई 3 स्टेप लग्यो, बी देखि सी, सी देखि डी, डी देखि ई भयो। ई देखि एच भनेको ई देखि एफ, एफ देखि डी, एच 3 स्टेप भयो। सी देखि एफ भनेको सी देखि डी, डी देखि ई देखि एफ 3 स्टेप। के देखि एल, एल देखि यो पनि 3 स्टेप, 3 स्टेप, 3 स्टेप, यसरी 3 स्टेप अगाडि जाने रहेछौँ हामीले। अब यसलाई डिकोड गर्नु पर्यो भने ई लाई -3 स्टेप्स पछाडि सरिन्थ्यो, ठीक छ। ई लाई -3 स्टेप्स, एच लाई -3 स्टेप्स, एफ लाई -3 स्टेप्स, एन लाई -3, आर लाई -3, क्यू लाई -3 स्टेप्स अगाडि सरिन्थ्यो। भनेपछि यहाँनिर के छ त क्यू छ, क्यू को -3 स्टेप्स भनेको के आउँछ एन आउँछ, डी को -3 स्टेप्स भनेको ए आउँछ, एफ को -3 स्टेप्स भनेको के आउँछ एफ को अगाडि ई को अगाडि डी, डी को अगाडि सी, एनएसी आउँछ। डब्लु को 3 स्टेप्स भनेको यु आउँछ हैन, पछाडि सर्दाखेरि यु पछि भी हैन यसको टी हुन्छ है, सरी डब्लु को टी हुन्छ। अब एक्स लाई 3 स्टेप सारियो भने यो चाहिँ यु आउँछ, यु देखि भी, भी देखि डब्लु, डब्लु देखि एक्स आउँछ। त्यसैगरी यल को के हुन्छ त पक्कै नै आई आउँछ होला, आई देखि जे, जे देखि के देखि एल, आई आयो। एनएसीटी मिलिरहेछ नि त। क्यू को एन भयो, डी को ए भयो, एफ को सी भयो, डब्लु को टी भयो, एक्स को यु भयो, यु को बाँकी रहेछ नि त। यु को के हुन्छ त आर देखि एस, एस देखि डी, टी देखि आर हुन जान्छ। एल को के हुन्छ त एनएसीयुटी आर आयो यहाँनिर। अब एनएसीयुटी आर आइसक्यो भने चाहिँ ई अप्सन मिलिसक्यो। एल को आई हुन्छ, क्यू को पक्कै नि एन हुन्छ हैन। तपाईले लगभग सबै चेक गरेर राख्नु पर्दैन, मिल्यो भने छोडिदा हुन्छ। अर्को छ इन अ सर्टेन कोड रेफ्रिजरेटर इज कोडेड एज ROTARE GIR FER which word would be coded as NOITINUMMA भनेर भनिरहेछ यहाँनिर। अब रेफ्रिजरेटरलाई तपाईले ROTARE GIR भनेर कोड गर्नुहुन्छ अरे, ठीक छ। रेफ्रिजरेटरलाई त्यसरी कोड गर्नुहुन्छ। अब यसको चाहिँ कुन वर्डलाई चाहिँ NOITINUMMA भनेर कोड गर्नुहुन्छ भनिरहेछ। अब यो सिम्पल छ कुरा, हेर्नुस् त यहाँनिर जस्ट के गर्यो रेफ्रिजरेटरको रिभर्स लेखिरहेछ यहाँनिर, हेर्नुस् त रेफ्रिजरेटरलाई रिभर्सको फर्ममा लेखिरहेछ, ठ्याक्कै उल्टोबाट सुरु गर्यो। भनेपछि यसलाई पनि मैले उल्टोबाट लेखेँ भने सुरुमा ए, त्यसपछि एम एम यु एन आई टी आई ओ एन के हुँदो रहेछ एम्युनिसन हुँदो रहेछ है, एम्युनिसन हुँदो रहेछ। अप्सन सी मिल्न जाने रहेछ, ठ्याक्कै उल्टो मात्र त लेख्या, बेसी केही पनि गरेको छैन। त्यसपछि अर्को छ इन अ सर्टेन ल्याङ्ग्वेज ग्रास्प इज कोडेड एज BMVNK which word would be coded as CRA अनि क्रेन भनेर सोधिरहेछ। अब यहाँनिर सिम्पली चेक गरौँ,
जी लाई बी बनाइयो। जी लाई बी बनाउनुको मतलब के गर्यो यहाँ यसरी लेखौँ। जी लाई बी बनाउनुको मतलब बी लाई सी, सी लाई डी, डी लाई ई, ई लाई एफ, एफ लाई जी भनेपछि 5 स्टेप पछाडि गइया हो त -5 स्टेप। त्यसै गरी आर लाई एम, एम देखि एन, एन देखि ओ, ओ देखि पी, पी देखि क्यू, क्यू देखि आर, यो पनि -5 स्टेप चाहिँ गयो। एएस पी लेखेँ मैले, यहाँनिर भी एन के लेखेँ। अब ए को एक स्टेप ब्याक गयो भने जेड आउँछ, त्यसपछि वाई आउँछ, त्यसपछि डब्लु आउँछ, त्यसपछि यु आउँछ, त्यसपछि भी आउँछ, त्यसपछि यु आउँछ, यु भी आयो हैन। कस्तो हुँदो रहेछ त जेड यु भी डब्लु एक्स वाई जेड हुन्छ भनेपछि यहाँनिर तपाईँ ठ्याक्कै कहाँ पुग्नुभयो +1 2 3 4 5 भीमा पुग्नुभयो। त्यसै गरी यहाँ -5 हुने भयो, यहाँनिर -5, यहाँनिर पनि -5 हुन्छ। अब बी देखि जी पुग्नु पर्यो भने तपाईले +5 गर्नुपर्ने हुन्छ नि। भनेपछि यहाँको क्रेन छ नि, क्रेनको हामीले के भेट्नु पर्यो त कोड भेट्नु पर्यो। यहाँनिर कुन कोड हुँदो रहेछ। सी लाई मैले 5 स्टेप अगाडि बढाएँ भने सी देखि डी, डी देखि ई, ई देखि एफ, एफ देखि जी, जी देखि एच आउने रहेछ। बी एन्सर हुन्छ हाम्रो, सिधै कुरा हो। आर लाई 5 स्टेप अगाडि बढायो भने आर एस टी यु भी डब्लु, ए लाई 5 स्टेप अगाडि बढायो भने एफ, एस लाई सरी यहाँनिर गल्ती भयो है, मैले चाहिँ डिकोड गरिरहेको छु, कोड गर्नुपर्ने यसलाई। सिआर एनईलाई कोड गर्नु पर्यो भने यसलाई -5 स्टेप्स पो लाने हो त। यहाँनिर कोडेड भनिरहेको छ, डिकोडेड भनेको छैन नि त। भने चाहिँ -5 गर्दाखेरि सी देखि बी, बी देखि ए देखि जेड, जेड देखि वाई, वाई देखि एक्स के आउँछ त यहाँनिर एक्स वाला चाहिँ आउँछ। भने चाहिँ अप्सन डी चाहिँ हुन जान्छ। आर को -5 भनेको एम देखि गर्नुहोस् त, एम देखि एन, एन देखि ओ, ओ देखि पी, पी देखि क्यू, क्यू देखि आर भने चाहिँ -5 गर्नु भनेको यम आउनु हो भने चाहिँ अप्सन डी चाहिँ मिल्न जान्छ है। यहाँनिर मैले चाहिँ डिकोड गर्ने सोचिरहेको रहेछु, डिकोड गर्न साह्रै मजा आउँछ, त्यही भएर डिकोड गर्न मन लाग्छ के रहेछ त कोड, के रहेछ, के भन्न खोजिरहेको रहेछ भन्ने कुराहरू एकदमै रमाइलो हुन्छ डिकोड गर्दा। अर्को छ इन अ सर्टेन कोड कोवेट इज रिटन एज FRY अनि HW। ठिक छ, कोवेटलाई चाहिँ FRY HW भनेर लेखिन्छ भने विच वर्ड वुड बी रिटन एज SHDUO भनेर भनिरहेछ। अब यहाँनिर चाहिँ हामीले पक्कै पनि डिकोडै गर्नु पर्यो। कसरी डिकोड गर्ने अब यहाँनिर हेरौँ। COVET कोवेटलाई चाहिँ FRY HW लेखेको छ। सी देखि एफ भनेको सी देखि डी, डी देखि ई, ई देखि एफ +3 भयो। ओ देखि आर भनेको ओ देखि पी, पी देखि क्यू, क्यू देखि आर +3 भयो। भी देखि वाई भनेको भी देखि डब्लु, डब्लु देखि एक्स, डब्लु देखि वाई +3 भयो। ई देखि एच भनेको एफ जी एच +3 भयो। टी देखि डब्लु एसटी यु भी डब्लु +3 हुने भयो हैन। अब मैले FRY HW देखि कोवेट ल्याउनु पर्यो भने त एफ को -3, त्यसै गरी आर को -3, आर को वाई को -3, एच को -3 र डब्लु को -3 गर्नु पर्यो। भनेपछि यहाँनिर हेर्नुहोस् त SHDUO छ, यसको मैले -3 गरे भने यहाँनिर के आउला त अब क्यू आउला पक्कै पनि। क्यू देखि आर, आर देखि यस हैन पी आउँछ, सरी पी देखि क्यू, क्यू देखि आर, आर देखि यस। यसको -3 गर्ने भने ई आउँछ, ई देखि एफ, एफ देखि जी, जी देखि एच। डी लाई गर्ने भने ए आउँछ, यु लाई गर्ने भने आर आउँछ, ओ लाई गर्ने भने के आउँछ यल आउँछ। ठिक छ, एल देखि एम, एम देखि एन, ओ भने चाहिँ PEARL पल चाहिँ हाम्रो लेटर हुने रहेछ। ठिक छ, यहाँनिर हामीले कोड गर्यौँ, कोड गर्दा +3 गर्नु पर्यो, डिकोड गर्दा ठ्याक्कै त्यसको रिभर्स -3 ले चाहिँ हामीले के गर्नु पर्यो त डिकोड गर्नु पर्यो यहाँनिर है। अब अर्को क्वेसनतिर जाउँ। इन अ सर्टेन ल्याङ्ग्वेज के छ त, कुनै एउटा सर्टेन ल्याङ्ग्वेज छ, त्यो सर्टेन ल्याङ्ग्वेजमा चाहिँ के रहेछ त कुरा भन्दा ट्रायङ्गल इज कोडेड एज के भनेको छ यहाँनिर SQHZMFKD विच वर्ड वुड बी कोडेड एज DWZLOKD भनेको छ यहाँनिर है। अब हेर्नुहोस् ट्रायङ्गलमा कतिवटा लेटर छ 1 2 3 4 5 6 7 8, यसमा 1 2 3 4 5 6 7 8 ल 8 वटा लेटर छ। ठिक छ, ट्रायङ्गललाई चाहिँ SQHZMFKD भनेर लेख्यो अरे। अब यहाँनिर लेखौँ एकचोटि TRIANGLE
LE भनेर लेखियो, ट्रायंगल लेखियो। अब के भयो त यो SQHZMFKD भनेर भयो। अब T लाई के गरियो त एक स्टेप ब्याक ल्यायो, B लाई A लेखे जस्तै T लाई S, R लाई Q भनेको माइनस 2 स्टेप माइनस 1 स्टेप नै हो, I लाई H भनेको नि माइनस 1, A लाई Z भनेको नि माइनस 1, N लाई M भनेको माइनस 8, यसलाई माइनस 1, यसलाई माइनस 1, यसलाई माइनस 1 लेख्यो। भने सबै लेटरलाई एक एक स्टेप त्यो भन्दा माथि आएको लेटर लेख्नु पर्ने रहेछ। हामीले A to Z वाला पोर्सनतिर हेर्यौं भने सपोज B आएको छ भने A हो त्यसरी लेख्नु पर्ने रहेछ। अब मैले SQHZMFKD लाई चाहिँ ट्रायंगल लेख्नु पर्यो भने S मा +1 गरेर T आउँछ, Q मा +1 गरेर R आउँछ। अब यहाँनिर त हामीले डिकोड गर्न लागेको छ, के डिकोड गर्न लागेको छ DWZLOKD भनेर छ। अब D को के हुन्छ E हुन्छ, W को X हुन्छ, Z को A हुन्छ, L को M हुन्छ, O को P हुन्छ, K को L हुन्छ, D को E हुन्छ। एक्जाम्पल भयो भने अप्सन ए चाहिँ यहाँनिर मिल्न जान्छ। ठीक छ। इन अ कोड ल्याङ्ग्वेज solid is written as WPSLPIMFHA. What does the code word ATEXXQIBBO refer to भनेको छ यहाँनिर। अब यहाँनिर अलिकति झमेला आए जस्तो छ है। सोलिड लाई चाहिँ यति धेरै लेटर्सहरुले रिप्रेजेन्ट गरेको छ। ठीक छ। सोलिड लाई यति धेरै लेटर्सहरुले रिप्रेजेन्ट गरेको छ भनेपछि अब यहाँनिर हामीले जुन कोड दिएको छ त्योसँग हामीले कसरी काम गर्न सक्छौं त भनेर यसले सोधिरहेको छ यहाँनिर। ठीक छ कुरा। अब यसमा हामीले कसरी चाहिँ दिमाग लगाउन सक्छौं होला त भन्ने कुरा हो। अब WP छ, त्यसपछि O आएको छैन, SL छ, I छ, D पनि छैन भनेपछि यहाँनिर काम के भयो होला त, कसरी चाहिँ यो वर्डहरु आयो होला त भन्दा यसो चेक गरौँ है। जस्तै यसको अगाडि के आउँछ वर्ड, लेटर के आउँछ R आउँछ, त्यसपछि T आउँछ हैन, R र T आउँछ, त्यो कामै भएन। ठीक छ। यसले के कामै गरेन यहाँनिर, यो यसरी त हामीले हेर्ने कुरै आएन। यहाँनिर मैले एउटा प्याटर्न देखेँ, रमाइलो प्याटर्न छ है, सारै झुकाउने प्याटर्न रहेछ यहाँनिर हेर्नुस् है। SOLID छ नि, अब सोलिड लाई हामी यहाँबाट डिकोड गर्न खोजौं है। WPS हेर्नुस् है, WPSLPIMFHA बाट डिकोड गर्न खोजौं। अब यहाँनिर के रहेछ त भन्दा हामीले अर्डर्ड इवन लेटर लियौं, P भयो, L भयो, I भयो, F भयो र A लियौं। P लाई मैले 3 स्टेप अगाडि सारे भने P Q R S, P देखि Q, Q देखि R, R देखि S। L लाई 3 स्टेप अगाडि बढायो भने L देखि M, M देखि N, N देखि O। त्यसैगरी I लाई 3 स्टेप बढायो भने I देखि J, J देखि K, K देखि L। F लाई बढायो भने 3 स्टेप F देखि G, G देखि H, H देखि I। A लाई 3 स्टेप बढायो भने A देखि B, B देखि C, C देखि D। भन्छ SOLID सोलिड आउँदो रहेछ। यहाँ पनि मैले T X Q B O लिए भने T लाई 3 स्टेप बढायो भने के आउँछ W आउँछ, X लाई 3 स्टेप बढायो भने Y Z A आउँछ, Q लाई बढायो भने Q देखि R, R देखि S, S देखि T आउँछ, B लाई 3 स्टेप बढायो भने C D E आउँछ र O लाई बढायो भने R आउँछ भनेपछि A नम्बर चाहिँ हाम्रो एन्सर हुँदो रहेछ। हेर्नुस् त कसरी झुकाएको छ यहाँनिर, अगाडि पछाडि जे पाए त लेटर्सहरु थप्दिएको छ र यसरी इभन नम्बर्ड पोजिसनमा चाहिँ राख्दिएको छ भ्यालुजहरु। अर्को छ इफ इन अ सर्टेन कोड स्विच इज रिटन एज TVJSDG। ठीक छ। TVJSDG which word would be written as CQFZE भनेर भनेको छ। ठीक छ। CQFZE भनेर लेखिरहेको छ यहाँ। अब यहाँनिर हामीले कसरी काम गर्न सक्छौं त हेरौं। SWITCH स्विच भनेको छ, यसलाई चाहिँ TVJSDG भनेको छ। अब S लाई एक स्टेप घटायो भने एक स्टेप प्लस गर्यो भने T आउँछ। W लाई V बनाउन लागि STUVW, यहाँनिर -1 गर्नु पर्यो, यहाँनिर +1 गर्नु पर्यो, -1 +1 -1 भनेपछि +1 -1
+1 -1 +1 -1 यस्तो खालको प्याटर्नमा जाने रहेछ। अब मैले डिकोडिङ गर्नु पर्यो भने के गर्छु त +1 गर्नु भनेको -1 गर्नु हो, -1 गर्नु भनेको +1 -1 +1 -1 +1 यो भनेको कोडिङ गर्नको लागि। रिभर्स गर्नु पर्यो डिकोडिङको लागि ठ्याक्कै मैले यो चाहिँ डिकोडिङको लागि युज गर्छु। ठीक छ, यहाँनिर +1 छ। अब सी मा -1 गर्नु भनेको के आउँछ बी आउँछ, क्यू मा +1 गर्नु भनेको आर आउँछ, एफ मा -1 गर्नु भनेको ई आउँछ, जेड मा +1 गर्नु भनेको ए आउँछ, ई मा -1 गर्नु भनेको के आउँछ त डी आउँछ। भनेपछि बीआरईएडी आउने रहेछ। अप्सन सी चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ। अर्को छ अब इफ इन अ सर्टेन ल्याङ्ग्वेज रिमोट इज कोडेड एज ROTEME। ठीक छ, ROTEME भने विच वर्ड वुड बी कोडेड एज PNIICC भनेर भनिरहेछ। ठीक छ, अब PNICC बनाउने कुन छ, कसरी बनाइन्छ भनेर यहाँनिर सोधिरहेछ। अब यहाँनिर हेर्नुहोस् पोजिसन चेन्ज गरेको हेर्नुहोस् है, पोजिसन ठ्याक्कै पोजिसन चेन्ज गराएको छ, अरू सबै सेम छ। आर र ई लाई जस्ताको त्यस्तै ठाउँमा राखेको छ, आर र ई लाई। अनि ई र ओ को पोजिसन हेर्नुहोस् त, ई ओ को पोजिसनलाई OE बनाइएको छ भनेपछि सेकेन्ड र फोर्थको पोजिसनलाई ठ्याक्कै रिभर्स गरियो र थर्ड र फिफ्थको पोजिसनलाई रिभर्स गरियो हैन। फर्स्ट र लास्टलाई जस्ताको त्यस्तै छोडिदिने, त्यसपछि इभन पोजिसनलाई रिभर्स गर्ने र अड पोजिसनलाई रिभर्स गरिदिने, त्यति त हो। अब यहाँनिर PNICC छ भनेपछि पी र सी लाई जस्ताको त्यस्तै छोडिदिउँ। अब एन र सी लाई सेकेन्ड र एन र आई लाई है, यहाँनिर एन र आई लाई चाहिँ एन र आई लाई के गर्ने रिभर्स गरिदिने, यहाँनिर PI भयो, अब यो पोजिसनमा एन भयो। यहाँनिर अब आई लाई सी लाई पनि रिभर्स गर्ने, CI हुने भयो, पिकनिक हुने भयो। कुरा त बुझ्नुभयो कसरी भयो। यहाँनिर पी र सी लाई जस्ताको त्यस्तै छोडियो, त्यसपछि सेकेन्ड र फोर्थलाई रिभर्स गरियो र थर्ड र फिफ्थलाई रिभर्स गरियो हैन, र ठ्याक्कै पिकनिक आयो। कहीँ चाहिँ पिकनिक PICNIC है, पिकनिक बनबोज ल जा। अर्को छ अब इफ FULFNHW इज द कोड फर क्रिकेट देन EULGH इज द कोड फर के भनेर सोधिरहेछ। सो यहाँनिर चेक गरौँ अब के को कोड रहेछ त। जस्तै क्रिकेट लेखौँ, यहाँनिर CRICKET के लेखेको छ क्रिकेट भयो यहाँनिर। अब क्रिकेटलाई के लेखेको छ त यसो हेर्नुहोस् त, FULFNHW के लेखेको छ FULFNHW भनेर लेखेको छ। अब सी देखि एफ भनेको सी देखि डी, डी देखि ई देखि एफ +3 भयो। यो भनेको पनि +3 नै हुन जान्छ। आर देखि एस, एस देखि टी, टी देखि यु, आई देखि एल भनेको पनि +3 नै भयो। आई देखि जे, जे देखि के देखि एल। सी देखि एफ भनेको पनि +3 नै भयो। के देखि एन भनेको पनि +3, यो पनि +3, यो पनि +3, सबै के भयो त +3 हुन थाल्यो। अब मैले FULFNHW बाट क्रिकेट पाउने हो भने एफ मा मैले -3 स्टेप ब्याकवर्ड सर्नु पर्थ्यो हैन। एफ देखि ई जानु पर्थ्यो, ई देखि डी, डी देखि सी भनेपछि मैले यो EULGH भनेको छ यो त मैले डिकोड गर्नु पर्ने हो। अब यहाँनिर हेर्नुहोस् त EULGH, अब यसलाई -3 स्टेप्स लग्यो भने के आउँछ बी आउँछ होला, बी देखि सी, सी देखि डी, डी देखि ई। यसलाई -3 लाने हो भने के आउँछ त, यहाँनिर अब यु छ भनेपछि यस भयो भने TU भनेपछि आर लियो भने के आउँछ त आर देखि यस, यस देखि टी, टी देखि यु। अब यल छ यहाँनिर -3 छ, के हुन्छ त यहाँनिर जे आई लियो भने आई देखि जे, जे देखि के देखि यल। ठिक छ, यो पनि यसलाई -3 गरिएर डी लियो भने डी देखि ई, ई देखि ई, ई देखि एफ, एफ देखि जी। त्यसै गरी यसलाई -3 गरियो भने ई आउँछ, ई देखि एफ, एफ देखि जी, जी देखि एच भनेपछि BRID ब्राइड भयो। अप्सन बी मिल्न गयो यहाँनिर। अर्को छ इफ इन अ सर्टेन ल्याङ्ग्वेज शिफ्ट इज कोडेड एज RFFBO विच वर्ड विज बी कोडेड एज LKUMB भनेको छ। ठिक छ, यहाँनिर शिफ्टलाई चाहिँ कोडेड एज RFFBO भनेको छ र विच वर्ड विल बी कोडेड एज
LKUMB भनेको छ यहाँनिर है। अब यहाँनिर थोरै चेक गरौँ कसरी चाहिँ हुँदो रहेछ, कसरी काम गर्दो रहेछ भन्ने कुराहरू। यहाँनिर अब SHIFT लाई RFFBO भनेको छ। ल शिफ्ट लेखौँ यहाँनिर SHIFT लाई चाहिँ RFFBO लेखेको छ। यो भनेको -1 गरियो, यहाँदेखि -2 गरियो, यहाँदेखि के गर्यो त F देखि G, G देखि H, H देखि I, -3 गरियो। F देखि B भनेको -4 गरियो, B देखि C, C देखि D, D देखि E, E देखि F। यसलाई -5 गरियो, O देखि P, P देखि Q, Q देखि R, R देखि S, S देखि T हैन। भनेपछि -1 -2 -3 -4 -5 गरियो। अब R देखि S लानु छ भने त मैले एक स्टेप बढाउनु पर्यो, R देखि S। F देखि H जानु छ भने 2 स्टेप बढाउनु पर्यो नि। भनेपछि डिकोड गर्नु पर्यो भने माइनस गरेको ठ्याक्कै प्लस गर्नु पर्ने रहेछ। अब यहाँनिर कोड दिएको छ, यसलाई डिकोड गर्नु पर्यो। यसलाई +1 गर्दा L मा +1 गर्दा यम आउँछ, K मा +1 गर्दा +2 गर्नु पर्यो, -2 छ भने +2 गर्दा K देखि L, L देखि यम, यम यम आयो। अब +3 गर्नु पर्यो U मा, U देखि V, V देखि W, W देखि X भने MMX A नम्बर मिल्न जान्छ। अरु तपाईले चेक गर्न सक्नुहुन्छ। ठीक छ। अब अर्को जाउँ। इफ LBAECH LBAEHC is code for bleach, then which of the following is code for NBOLZ KMH भनिरहेछ। एकदमै सजिलो कोड छ, हेर्नुस् एकचोटी यहाँनेरि के छ त। BLEACH छ नि, यसलाई BLEACH लेख्नुस्। अब BL लाई के लेख्नुस् त, यसरी दुई दुईवटा ब्लकमा कन्भर्ट गरियो। BL लाई LB लेख्नुस्, EA लाई AE लेख्नुस् र CH लाई HC भनेर लेख्नुस्। म्हणजे LBAEHC भनेर भयो। अब यहाँनेरि हेर्नुस् त NBOLZKMH छ नि। अब यसलाई ठ्याक्कै दुई दुईवटा लेटरलाई रिभर्स गर्नुस् भनेपछि यहाँनेरि के हुन्छ, NB लाई रिभर्स गर्दा BN आउँछ, OL लाई गर्दा YELLO आउँछ, ZK लाई गर्दा KZ भनेर आउँछ र MH लाई गर्दा HM भनेर आउँछ। भने BN YELLO KZ HM आउने रहेछ। अप्सन E चाहिँ यहाँनेरि मिल्न गयो। ठीक छ। अर्को हेरौँ। इन अ सर्टेन कोड डिसेम्बर इज रिटन एज ERMBCEDE। ठीक छ। डिसेम्बरलाई के लेखिदो रहेछ त ERMBCEDE लेखिदो रहेछ। अब which word will be written as ERMBVENO भनिरहेछ यहाँनेरि। ठीक छ। डिसेम्बरलाई ERMBCEDE लेखिदो रहेछ। अब यहाँनेरि अर्कोलाई के लेखिन्छ, एकदम मिठो कोड हेर्नुस् है के भइरहेछ यहाँनेरि। सुरुमा 4 वटाको ब्लकमा कन्भर्ट गर्ने DECEMBER भनेर। ठीक छ। 4 वटाको ब्लकमा कन्भर्ट गर्ने, त्यसपछि के गर्ने त यसलाई रिभर्स गरिदिने, अथवा सुरुमा यस्तो गरौँ न त दुई दुईवटाको ब्लकमा कन्भर्ट गरौँ, अझै सजिलो हुन्छ। मैले यसलाई यहाँनेरि लेखे DECEMBER भनेर लेखे। यसलाई मैले नाम दिए 1 2 3 4 भनेर दिए। अब यहाँनेरि के गर्नु पर्यो, 4 लाई अगाडि लाने, ER भयो, MB लाई त्यसपछि लेख्ने, त्यसपछि CE लाई लेख्ने, त्यसपछि DE लाई लेख्ने। भने मैले 1 2 3 4 छ भने 4 3 2 1 लेख्नु पर्ने रहेछ। भनेपछि यहाँ पनि के गर्नु पर्यो त, जस्ट मैले यसरी 1 2 3 4 लेखे नि। अब यो त मेरो कोड हो, यो कस्तो फर्मेटमा छ 4 3 2 1 मा छ। अब यहाँनेरि मैले ठ्याक्कै यसलाई उल्टो लेख्ने त हो। NO लास्टमा छ भने चाहिँ यसलाई अगाडि NO लेख्ने, त्यसपछि के लेख्ने VE लेख्ने, त्यसपछि MB लेख्ने, त्यसपछि ER लेख्ने त हो। के आउँदो रहेछ, नोभेम्बर आउँदो रहेछ। अप्सन डी चाहिँ यहाँनेरि मिल्न जान्छ यसरी। ठीक छ कुरा। अर्को छ इफ इन अ सर्टेन ल्याङ्ग्वेज ITNI ETAM। ठीक छ। सर्टेन ल्याङ्ग्वेजमा ITNI TAM लाई इन्टिमेट भन्छ भने which word has the code TREVNITARBI भनेर सोधिरहेछ है। यसो हेर्दाखेरि इन्भर्टिब्रेट जस्तो देखिन्छ, तर जो देखा हुआ चीज सबै सच नै होते भन्छ नि, हो कोडमा पनि त्यस्तै हुन्छ है। अब यहाँनेरि हेर्नुस् के भइरहेछ त, यहाँ भन्दा ठ्याक्कै यो इन्टिमेटलाई 4 वटा ब्लकमा कन्भर्ट गर्ने। ठीक छ।
चारवटा ब्लकमा कन्भर्ट गर्ने INTI भयो, त्यसपछि MATE भयो इन्टिमेट। अब यहाँनिर यसलाई रिभर्स गर्ने ITNI भयो हैन, ITNI भयो यहाँनिर, ठिक छ मिलिरहेछ। त्यसपछि यसलाई पनि रिभर्स गरेर लेख्ने ETAM भनेर लेख्ने ITNI ETAM भनेर भयो यहाँ। अब यहाँनिर पनि त्यही गर्नु पर्यो, ठ्याक्कै कन्भर्ट गरौँ यसलाई पनि दुईटा ब्लकमा 1 2 3 4 5 6 7 8 9 10 11 12 भने 6 वटामा लेख्न सकिन्छ होला, 3 4 5 6। त्यसपछि यहाँ पनि यस्तो खालको फर्मेटमा लेख्न सकिन्छ होला हैन। 6 वटा 1 2 3 4 5 सरी यहाँनिर कसरी आयो भन्दा यो भयो अनि यो भयो। अब यहाँनिर हामीले के गर्नु पर्यो त, ठ्याक्कै सुरुमा यसलाई रिभर्स गर्ने। यसलाई रिभर्स गर्दा फर्स्ट ब्लकलाई रिभर्स गर्दा के आउँछ INVERT इन्भर्ट भनेर आयो। अब यसलाई पनि रिभर्स गर्ने, यहाँ लास्टदेखि फर्स्टको लागि लेख्ने IBRATE भयो भने चाहिँ इन्भर्टिब्रेट हुँदो रहेछ हैन। इन्भर्टिब्रेट हेर्नु कति कन्फ्युजिङ अप्सन्सहरू छ, त्यसैले यसमा चाहिँ तपाईँले एक्ज्याक्टली गर्नुपर्ने हुन्छ र अप्सन्समा टिक लाउँदा पनि प्रत्येक लेटर चेक गर्दै काम गर्ने, फेरि मिस्टेक हुन सक्छ। अप्सन डी चाहिँ हाम्रो एन्सर हुन गयो। अर्को छ इफ QKK QUG QL is the code for omission, which is what is coded as RYVIWZB भनिरहेछ यहाँनिर है। अब यहाँनिर हामीलाई कुन वर्ड चाहिँ कोड गरिरहेछ यहाँनिर भनेर सोधिरहेछ, कसरी कोड गरिरह्यो होला त त्यो कुरा हामीले थाहा पाउन जरुरी छ। यहाँनिर कसरी कोड गरिरह्यो होला भनेर, त यहाँनिर अब ओमिसन हैन, ओमिसन छ र ल ठिक छ। अब सुरुमा यहाँनिर हामीले ओमिसनलाई लेखौँ, ठ्याक्कै यो ओमिसन भन्ने जुन छ OMI रहेछ है, OMISSION ओमिसन भनेर छ। के हुन्छ त यहाँनिर QKQUG अनि Q अनि यल हुन्छ। अब O लाई Q बनाउनु भनेको OPQ +2 भयो, M लाई के बनाउनु भनेको -1, के देखि यम आउने हो -1 भयो, यो भनेको +2 हैन, -2 -1 +2 भयो। अनि यहाँनिर यसलाई के बनाइयो त Q बनाइयो। अब यहाँनिर के भयो त हेर्नुस् त, Q देखि R R देखि S भनेपछि -2, अनि यहाँनिर यसलाई फेरि के बनायो U बनाइयो +2, यो पनि -2 है, सरी यहाँ -2 नै हुन्छ, -1 हैन। अनि U छ STU भयो +2 भयो, I देखि G भनेको नि -2, O देखि Q भनेको +2 र N देखि L भनेको -2 भने चाहिँ कस्तो फर्मेटमा जाने रहेछ, कोड गर्दाखेरि चाहिँ +2 -2 +2 -2 +2 यस्तो फर्मेटमा जाने रहेछ। अब डिकोड गर्दाखेरि के गर्नु पर्यो, Q देखि O पुग्नु पर्यो भने चाहिँ त्यहाँ -2 गर्नुपर्ने हुन्छ, यहाँनिर के देखि M पुग्नु पर्ने हुन्छ +2, ठ्याक्कै उल्टो काम गर्ने हैन, भने चाहिँ -2 +2 -2 +2 -2 गर्नु पर्यो। R मा -2 गर्दाखेरि के आउँछ त P आउँछ, R मा -2 गर्दा P आउँछ, Y मा +2 गर्दा ZA आउँछ, PA आयो, A अप्सन मिल्न जान्छ, नसोची लेख्दा हुन्छ। अब B मा -2 गर्नु भनेको T आउँछ, T नै आयो, I मा +2 गर्नु भनेको के आउँछ, W मा -2 गर्नु भनेको U आउँछ, Z मा +2 गर्नु भनेपछि Z देखि A देखि B भन्छ, अप्सन A हाम्रो करेक्ट एन्सर भयो। ठिक छ, कुरा बुझ्नु भयो, सिम्पल कुराहरू छ, यस्तो केही गाह्रो कुराहरू हुँदैन जेनरली। जस्ट तपाईले कोडिङ र डिकोडिङको कुराहरू चाहिँ अलिकति मजाले बुझेर काम गर्नुभयो भने सबै कुराहरू सिम्पल हुन्छ है, त्यस्तो केही पनि गाह्रो हुँदैन तपाईहरुलाई। ठिक छ, यसपछि अर्को छ हामीसँग यहाँनेरि के छ त, इफ QoS CLB JO। ठिक छ, यो कुरा दिएको छ हामीलाई, QoS CFL BJO is coded for porcelain, which word is coded for BKMOU SPP भनेर सोधिरहेछ। ठिक छ कुरा। अब पोर्सेलिनलाई लेखौं यहाँनेरि सुरुमा, पोर्सेलिन, पोर्सेलिन भनेको एउटा भाँडो हो हैन,
पोर्सिलेन पोर्सिलिन। अब पी लाई एक स्टेप बढायो भने क्यू आउँछ, ओ लाई जस्तोको त्यस्तै छोडियो, केही पनि चेन्ज गरिएन। आर लाई एक स्टेप बढायो भने यस आउँछ, सी लाई जस्तोको त्यस्तै छोडियो। ई लाई एक स्टेप बढायो भने एफ आउँछ, एल लाई जस्तोको त्यस्तै छोडियो। ए लाई एक स्टेप बढायो भने बी आउँछ, आई लाई जस्तोको बी आयो। अब आई लाई पनि एक स्टेप बढाइएछ, जे भयो। एन लाई ओ बनायो, एक स्टेप बढायो। कस्तो आयो त? +1 0, त्यसपछि +1 0 +1 0 +1 +1 +1, यस्तो खालको कर्मकाण्ड रहेछ यहाँनिर। अब यसलाई ठ्याक्कै रिभर्स गर्दाखेरि -1 0 -1 0 -1 0 -1 -1 -1 हुन्छ। भनेपछि यसो हेरौँ, बी मा -1 गर्यो भने के आउँछ? ए आउँछ। के लाई जस्ताको त्यस्तै त छोड्नु पर्यो होला नि, हैन? यहाँनिर के आयो त? बी, अनि यहाँनिर के आयो, अनि यम भनेको -1 गर्दाखेरि के आउँछ? यल आउँछ, अनि ओ आयो। यु लाई मैले -1 गरेँ, यु लाई -1 गर्यो भने टी आउँछ। एस जस्ताको त्यस्तै छोड्नु पर्यो, सरी एस लाई पनि के गर्नु पर्यो त? टी बनाउनु पर्यो। पी लाई क्यू बनाउनु पर्यो, क्यू बनाउनु पर्यो। ए की यल हो, टी क्यू आउँछ। यो त मिलेन यहाँनिर, मान्छे नन अफ दिज हुन जान्छ। अर्को छ इन अ सर्टेन कोड, इफ इन अ सर्टेन कोड अल्मिरा इज रिटर्न एज BNPMWGO भनेर लेखिरहेछ, ठिक छ? भनेपछि विच वर्ड इज कोडेड एज DNRWLUA भनेर सोधिरहेछ। कुरा बुझ्यो? अब यहाँनिर अल्मिरा लेखौँ, ALMIRAH। अब ए लाई के लेख्यो? बी लेख्यो, यहाँ +1 गरियो, बी लेख्यो। एल लाई के गरियो? 2 स्टेप अगाडि बढाइयो, एन लेख्यो। अब यम लाई के गरियो? एम देखि एन, एन देखि ओ, ओ देखि पी, भनेपछि +3 स्टेप गरियो, प्लस भयो। अब आई लाई के बनाइयो त? यम। आई देखि जे, जे देखि के देखि एल, एल देखि एम, +4 भयो। यहाँनिर के भयो? एम हुने भयो। अब आर लाई मैले +5 गरेँ भने के हुन्छ होला? आर देखि यस, यस देखि टी, टी देखि यु, यु देखि बी, बी देखि डब्लु। ए लाई मैले +6 गरेँ, ए देखि बी, बी देखि सी, सी देखि डी, डी देखि ई, ई देखि एफ, एफ देखि जी आउँछ। एच लाई +7 गरेँ भने के आउँछ? IJKLMN ओ आउँछ, ओ आउने रहेछ। भनेपछि +1 +2 +3 +4 +5 +6 +7 गर्नुपर्ने रहेछ। अब यो त कोड गर्ने तरिका। डिकोड भनेको -1 -2 -3 -4 -5 -6 -7 गर्नुपर्छ, ठिक छ? भनेपछि डी लाई के लेख्नु पर्यो? सी लेख्नु पर्यो, एक स्टेप ब्याक। एन लाई 2 स्टेप ब्याक जाँदाखेरि IJKL हुन्छ, एल देखि एल, एम देखि एन, सिएल भयो। सिएल आयो त यहाँ क्लस गड भनेर आउँछ, हैन? यसलाई 3 स्टेप ब्याक लाँदाखेरि के हुन्छ त? ओ आउँछ, ओ देखि पी, पी देखि क्यू देखि आर हुन्छ। डब्लु लाई यस हुन्छ, एल लाई जी हुन्छ, यु लाई ओ हुन्छ, ए लाई टी नै हुन जान्छ, हैन? -1 -2 -3 कतिवटा लेटर छ त्यो अनुसार काम गर्दा, ठिक छ? यसरी हामीले गर्यौं। बुझ्नु भयो? ठ्याक्कै रिभर्स गर्दा के भयो? अर्को छ अब यहाँनिर हाम्रो लास्ट क्वेसन, मेसिनलाई के काम गरिएछ त? मेसिन आफैले काम गर्छ। इन अ सर्टेन ल्याङ्ग्वेज मेसिन इज कोडेड एज, ठिक छ? इन अ सर्टेन ल्याङ्ग्वेज मेसिन इज कोडेड एज के भनिरहेछ? LBBIHOD। मेसिनलाई चाहिँ LBBHIHOD भनेर कोड गरिन्छ अरे। भनेपछि SLTMFNB भनेको चाहिँ कस्तो खालको कोड हो, कुन लेटर्सहरुको कोड हो भनिरहेछ। सो यहाँनिर हेरौँ, MECHINE मेसिन भनेर लेख्यो। एम लाई मैले एक स्टेप घटाएँ भने के आउँछ? एल आउँछ। ए लाई मैले एक स्टेप बढाएँ भने बी आउँछ, ठिक छ? सी लाई मैले एक स्टेप घटाएँ भने बी आउँछ। एच लाई एक स्टेप बढाएँ भने आई आउँछ। आई लाई एक स्टेप घटाएँ भने एच आउँछ, LBII एच आयो। एन लाई एक स्टेप बढाएँ भने के आउँछ? ओ आउँछ। ई लाई एक स्टेप घटाएँ भने के आउँछ? डी आउँछ। भनेपछि कस्तो खालको कोड गर्ने फर्मेट के रहेछ? -1 +1 -1 +1 -1 यस्तो खालको रहेछ। अब डिकोड गर्ने फर्मेट के हुन्छ? -1 लाई +1 गर्नुपर्छ, +1 लाई -1, +1 -1 +1 यसरी जाने रहेछ। भनेपछि
सुरुको यसलाई के गर्नु पर्यो टी लेख्नु पर्यो +1 एललाई -1 गर्दाखेरि के आउँछ टीके भनेर आयो यहाँ भनेपछि अरु कुनैमा टीके छ छैन बी अप्सन मिल्न गयो ठीक छ अर्को नि चेक गरौँ टी लाई के लेख्नु पर्यो एक स्टेप बढाउनु पर्यो यु भयो एम लाई एक स्टेप घटाउनु पर्यो एल भयो एफ लाई एक स्टेप बढाउनु पर्यो जी भयो एन लाई एक स्टेप घटाउनु पर्यो एम भयो बी लाई एक स्टेप बढाउनु पर्यो सी आयो टीके युएल जीएमसी भनेपछि अप्सन बी चाहिँ हाम्रो मिल्न गयो यहाँनेरि ठीक छ सो यसरी हामीले कोडिङ र डिकोडिङको पनि क्वेशन्सहरु गर्यौं केही अब यहाँनेरि तपाईलाई कुनै ठाउँमा प्रब्लम भयो भने तपाईहरुले हामीलाई क्वेशन गर्न सक्नुहुन्छ ठीक छ कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो बुझ्नु भएन भने क्वेशन गर्न सक्नुहुन्छ हामी अरु कोडिङ डिकोडिङको क्वेशन्सहरु पनि लिएर आउँछौं अरु टाइप्स अफ फर्मेट पनि छ कोडिङ डिकोडिङको यही मात्र छैन नम्बर्सहरुको पनि कोडिङ डिकोडिङ हुन्छ हैन र अरु तरिकाहरु पनि छ लेटर्स नम्बर्सहरुको कोडिङ डिकोडिङ पनि हुन्छ म्याट्रिक्स कोडिङ भनेर पनि हुन्छ हो त्यो म्याट्रिक्स कोडिङहरु पनि हामी कुनै प्रब्लम्सहरु ट्राई गर्न सक्छौं ठीक छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ